नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा समसामयिक राजनीतिकै बारेमा चर्चा गर्नेछौँ। भारतीय खुफिया एजेन्सीले प्रधानमन्त्रीसँग भेटघाट गरेको, त्यसैगरी भारतीय सेनाध्यक्षले नेपाल भ्रमण गरेको विषयलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ। यो विषयलाई प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कसरी हेरिरहेको छ भन्ने विषयमा पनि आजको चर्चा रहनेछ। र अमेरिकाको 46औं राष्ट्रपतिमा जो बाइडेन र उपराष्ट्रपतिमा कमला ह्यारिस निर्वाचित भइसकेपछि विश्व राजनीतिमा अब विभिन्न परिवर्तन हुने अनुमान गरिएको छ। ट्रम्प प्रशासन अनुदार रह्यो, जसले गर्दा विश्व राजनीतिमा आएको उथलपुथललाई अब उदारवादी डेमोक्रेट नेताहरूले कसरी यसलाई अगाडि बढाउनेछन् र नेपालको राजनीतिमा पनि, नेपालको भू राजनीतिमा अमेरिकाको सम्बन्धमा कसरी अगाडि बढ्नेछ। एमसिसी निकै विवादमा रहेको छ। यो विषयमा अब एमसिसीको सहयोगको विषयमा नेपालको परराष्ट्र मामिलाले कसरी अगाडि बढाउनेछ र प्रमुख प्रतिपक्षी दलको पनि यतिखेर भूमिका सशक्त हुन सकेन भन्ने पनि आफ्नो ठाउँमा गुनासो रहेको छ र कोभिडको मारमा रहेका जनतालाई यतिखेर सरकारले उचित प्रबन्ध गर्न सकेन, यति रोकथाम गर्न सकेन, नियन्त्रण गर्न सकेन भन्ने गुनासो जनस्तरमा छ। जनस्वास्थ्यको सवाल निकै जटिल बन्दै गएको छ। कोरोना भाइरसको महामारीको विरुद्ध सरकारको लडाईँ चाहिँ सफल हुन सकेन। यो विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। हामीसँग नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। उहाँ पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। उहाँलाई स्वागत छ। नमस्कार। हजुर, धन्यवाद डाक्टर महत, यहाँलाई स्वागत छ। आरामै हुनुहुन्छ? ठिक छ। हामीले अघि कार्यक्रमको सुरुवातमा पनि केही विषय राखौँ यहाँ समक्ष। यतिखेर विशेष गरी पछिल्लो केही विषयहरू म यहाँसम्म चाहिँ कोटाउन चाहन्छु। प्रतिपक्षी दलको धारणा हामी बुझ्न चाहन्छौँ। खुफिया एजेन्सी रका प्रमुखले प्रधानमन्त्रीसँग भेट गरेको विषयमा नेकपा भित्रै एउटा आन्तरिक विवाद चर्किरहेको छ भने प्रतिपक्षी दलले कसरी हेरेको छ, नेपाली काङ्ग्रेसले होइन, प्रमुख प्रतिपक्षी दलले, त्यसैगरी सेनाध्यक्षको भ्रमणलाई कसरी हेरेको छ र भारतसँगको सीमा विवाद अब सुल्झिन्छ सुल्झिँदैन, कसरी अगाडि बढ्नेछ भन्ने लाग्छ यहाँलाई? हेर्नुहोस्, जहाँसम्म यो भ्रमणहरूको कुरा छ, यो देशमा खास गरेर चाहिँ ओलीजीको नेतृत्वको जुन सरकार छ, यो समयमा विभिन्न देशबाट विभिन्न खाले भ्रमणहरू भइरहेका छन्। कतिपय कुरो हाम्रो जानकारीमा आउँछ, कतिपय त जानकारीमै नआएर त्यो सकिन्छ। त्यसकारण मलाई लाग्दछ यो जुन भारत सेनाध्यक्ष रको प्रमुखको चाहिँ भिजिटको सन्दर्भ छ, यो पनि त्यही कडीको एउटा निरन्तरताको रूपमा मैले हेरेको छु। उहाँहरूको खालि टालटुले कुराहरू मात्रै छन्। त्यसकारण प्रतिपक्षको हैसियतले हाम्रो भनाइ के हो भने हरेक देशको आफ्नो परराष्ट्र नीति भनेको त्यो आफ्नो देशको राष्ट्रिय स्वार्थलाई पूरण गर्न लक्षित हुन्छ। तर ओली सरकारको नेतृत्वमा जुन नेपाल सरकार छ, यो सरकारले नेपालको आवश्यकता र राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेको हामीले पाएका छैनौँ। चाहे दक्षिणसँग कुरा होस्, चाहे उत्तरसँग कुराहरू हुन्, उहाँहरू पारदर्शी हुनुहुन्न, जनतातिर फर्केर एउटा कुरा गर्नुहुन्छ र सम्बन्धित देशसँग कुरा गर्दा अर्को कुरा गर्नुहुन्छ। सीमाको कुरा तपाईँले भन्नुभयो, सीमाको विषयमा यत्रो राष्ट्रिय सहमति जुट्यो, सर्वसम्मतिबाट संविधान संशोधन भयो, प्रधानमन्त्री स्वयंले पछि आएर पाठ्य पुस्तकमा यो नराखौँ त्यो नक्सालाई भन्ने निर्देशन गयो भन्ने आयो। त्यसपछि त यो नक्सा नै, यो विदेशी आएका बेलामा चाहिँ नक्सा नै त्यो पुरानो राख्ने जस्ता कुराहरू पनि सार्वजनिक भयो। भनिसकेपछि यसबाट के स्पष्ट हुन्छ भने यो सरकारको लागि राष्ट्रियता भनेको जनतालाई झुक्क्याउने एउटा हतियार मात्रै हो, माध्यम मात्रै हो। जनताको अगाडि बढाइ चढाइ कुरा गर्नुहोस्, अतिशक्तिपूर्ण तरिकाबाट पनि प्रस्तुत हुनुहोस्, तर मूल कुरो हाम्रो लागि चाहिँ सत्ता नै हो, सत्ता जोगाउने कुरा हो।
त्यसको लागि चाहे आन्तरिक रूपमा होस् चाहे बाह्य शक्तिहरूसँग होस् हामी जे पनि जस्तो पनि गर्न सक्छौँ भन्ने चाहिँ त्यो किसिमको कुराहरू चाहिँ अहिले देखिएको छ उहाँको क्रियाकलापले। त्यसकारण म यो भ्रमणहरू चाहिँ भएर किन भयो या किन भएन भन्दा पनि यो भ्रमणमा के भयो भन्ने कुरामा चाहिँ धेरै चाहिँ आशंका छ। यद्यपि सेना प्रमुख आउने यो रुटिन प्रक्रिया हो सामान्यतया हेर्दा। अब मानार्थ दिने दुवै देशमा एकअर्का देशमा दिइन्छ, त्यसमा त्यो ठुलो कुरो भएन। ठुलो कुरो के हो भने राजनीतिक तहमा वार्ता भइराखेको छैन, छलफल भइराखेको छैन। नेपाल सरकारको राजनीतिक प्रतिनिधिमण्डल भारत गइराखेको छैन, भारतसँग कुराकानी भइराखेको छैन। तर चाहिँ के छ भने सुरक्षा प्रमुखहरू चाहिँ एकपछि अर्को चाहिँ आउने कामहरू चाहिँ भइराखेको छ र त्यसमा नेपालले आफ्नो चाहिँ इन्ट्रेस्टको कुरा गर्यो कि भारतले चाहिँ आफ्नो चाहिँ इन्ट्रेस्टको कुरा गर्यो। उत्तरतिरको कुरामा पनि हुम्लामा सीमाको विषयमा त्यस्तो रिपोर्टहरू आए, आफ्नै सिडिओले रिपोर्ट दिन नपाउँदाखेरि केही पनि भएको छैन भनेर सरकारले भन्यो। कमसेकम के भएको रहेछ हामी हेर्छौँ, केही भएको रहेछ भने हामी चाहिँ यो कुरालाई चाहिँ उच्च तहमा चाहिँ चिनिया सरकारसँग उठाउँछौँ। त्यति पनि यो सरकारले भनेन। भनिसकेपछि चाहे दक्षिणको कुरामा होस् चाहे उत्तरको कुरामा चाहे अरूसँग कुरा होस्, नेपाल सरकारको चाहिँ यो नेपालको राष्ट्रिय स्वार्थलाई रक्षा गर्ने किसिमको यो परराष्ट्र नीति सञ्चालन भइराखेको छैन। उनीहरूमा नै नेपालले के चाहिरहेको छ त्यो चाहिँ कन्फ्युजन चाहिँ व्याप्त भएको छ। जब चाहिँ त्यो आशंकाहरू बढ्छ, आशंका बढेपछि नेपालमा चाहिँ वैदेशिक चलखेल पनि बढ्छ। अहिले त्यही भइरहेछ। यहाँले भन्नुभएको जस्तै गरेर मतलब सेनाको माध्यमबाट अथवा सैन्य कूटनीतिलाई अगाडि सार्न खोजिएको हो, अथवा यहाँले भन्नुभयो राजनीतिक रूपमा खास सम्बन्ध विस्तार हुन सकिरहेको छैन भारतसँग पनि, चीनसँग पनि, छिमेकी मुलुकहरूसँग, अन्य मुलुकहरूसँग यहाँले भन्दै गर्दाखेरि खुफिया एजेन्सीको सहायता हामीले लिएका हौँ कि अथवा भारतले अथवा खुफिया एजेन्सी मार्फत नेपालमा अलिक हस्तक्षेपकारी नीतिमा अगाडि बढ्दैछ भन्ने लाग्छ यहाँलाई? नेपाल सरकारलाई किन दोष दिन्छु भने नेपाल सरकार के चाहन्छ? नेपाल सरकार नेपालको राष्ट्रिय हितको चाहिँ प्रतिनिधित्व गर्न चाहन्छ कि अरूको हितको प्रतिनिधित्व गर्न चाहन्छ? त्यो स्पष्ट भएको छैन। त्यो स्पष्ट यो सरकारले गरेका छैन। र नेपाल सरकारले काहीँ पनि कतै पनि हामीले यी सीमाको विषय होस् अरू विषय होस् हामीले यी कुराहरू चाहिँ यसरी राख्यौँ भनेर चाहिँ त्यो भारत सरकारसँग एप्रोच गरेका छ। चीनको सीमाको बारेमा त झन् पहिला नै आफैले त्यसमा केही पनि भएको छैन भनेर आफ्नै प्रतिनिधिहरू सरकारी निकायहरूले भने प्रतिपक्षी दलको त्यहाँ त्यो प्रदेशको नेतैले त्यहाँ गएर हेरेर त्यहाँ समस्या देखियो भने त्यो भनिसकेपछि चाहिँ के भएको रहेछ यथार्थ भनेर बुझ्ने काम पनि यो सरकारले चाहिँ गरिराखेको छैन। त्यस कारण यो सरकारले चाहिँ नेपालको राष्ट्रिय स्वार्थ र आवश्यकताको प्रतिनिधित्व गरिराखेको छैन। त्यसले गर्दाखेरि चाहिँ यो अन्योट बढ्दो छ, मेरो चलखेल बढ्दो छ। जस्तो यहाँले पनि भन्नुभयो ओलीसँग अथवा रका प्रमुखले 1-to-1 एक्लै वार्ता गरेको, त्यो पनि भनौँ न चाहिँ रातको समयमा बिदाको समयमा भन्ने गरिएको छ। त्यो सूचनाहरू जान्नको लागि अथवा त्यो सूचनाहरू बाहिर ल्याउनको लागि प्रतिपक्षी दलले प्रयास गरेको छ कि छैन? अथवा यसरी भनौँ न प्रधानमन्त्रीको तहमा एउटा गुप्तचर संस्थाको प्रमुखले आएर भेट्नु कति त्यो प्रोटोकल अनुसार मिल्छ कि मिल्दैन? अहिले हेर्नुहोस्, भेट त यो देशमा तपाईँले चाहिँ गुप्तचर प्रमुख भेटको भन्नुभयो या एउटा अफिसर आएर पनि परराष्ट्र मन्त्रालयले थाहै नभएर चाहिँ प्रधानमन्त्री कहाँ भेट्छन्। त्यस कारण एउटा सुरक्षा निकायको प्रमुख भेट्यो भनेर कुनै चाहिँ त्यो के छ भने आश्चर्य मान्नुपर्ने कुरो छैन। अहिले त्यस्तो एउटा तल्लो तहमा चाहिँ नेपालको चाहिँ यो चाहिँ सत्ता त्यसरी अपरेट गरिराखेको छ। उहाँहरूले चाहिँ के गर्नु हुने हो, के गर्न नहुने हो, के मर्यादा हो, के होइन, पहिला चाहिँ यो चाहिँ औपचारिक यो थाहै छैन परराष्ट्रले भन्यो, पछि चाहिँ होइन यो चाहिँ औपचारिक यो चाहिँ अधिकार प्रतिनिधि भएर के चाहन्छ, के गर्छ, के गर्दैन त्यसको लेखाजोखा नै गरेर चाहिँ साध्य नहुने भइसकेको अवस्था छ। त्यसमा मैले भने भेट्नु नै आपत्तिजनक कुरो होइन।
सेनाध्यक्षको भ्रमणलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ भन्ने पछिल्लो दिनमा छ भने रको भ्रमणसँगै अब यो सँगसँगै अब नेपालको परराष्ट्र मामिला कि हामी चीनतिर फर्किँदैछौँ कि भारततिर फर्किँदैछौँ कि अमेरिकामा पनि यतिखेर उदारवादी राष्ट्रपतिको निर्वाचन भइसकेको छ, बाइडेन र उपराष्ट्रपतिमा कमला ह्यारिस आइसक्नु भएपछि अब अमेरिकासँगको नेपालको सम्बन्ध एमसिसीको विवादलाई कसरी यसले निकास पाउन सक्छ अथवा चीनसँगको हाम्रो सम्बन्ध कसरी अगाडि बढ्न सक्छ भन्ने लाग्छ यहाँलाई? परिवर्तन स्वीकार गरिसकेका छ, त्यही नै हुने कुरामा कुनै दुविधा अब रहेको छैन। तर अमेरिकाको परराष्ट्र नीतिको कुरा गर्दा मूलत उनीहरूको राष्ट्रिय स्वार्थ नै केन्द्रबिन्दुमा हुन्छ हरेक राष्ट्रको। हाम्रो जस्तो आफ्नो सत्ता टिकाउनको लागि नै जहाँ जोसँग जे पनि गरिदिने र जे पनि भनिदिने जुन प्रवृत्ति वर्तमान सरकारले गरेका छ त्यसरी चाहिँ अरू देश चाहिँ चल्दैनन्। त्यसो हुनाले त्यहाँको सत्ता परिवर्तन भए पनि अन्तर्राष्ट्रिय दृष्टिकोणमा धेरै ठुलो चाहिँ तात्विक अन्तर हुन्छ भन्ने त मलाई लाग्दैन। तैपनि तरिकाहरू जुन उसकै आफ्ना चाहिँ सहयोगी राष्ट्रहरूसँग जसरी चाहिँ ट्रम्प प्रशासनले जसरी चाहिँ प्रस्तुत भयो त्योभन्दा फरक किसिमबाट प्रस्तुत हुने शैलीमा अवश्य पनि परिवर्तन आउँछ। केही इम्फ्यासिसहरू चाहिँ फरक अवश्य पर्छन्, तर मूलभूत उनीहरूको चाहिँ राष्ट्रिय स्वार्थलाई चाहिँ परिपूरण गर्ने कुरामा चाहिँ फरक आउँदैन भन्ने मलाई लाग्छ। हजुर, अब हामी हाम्रै आन्तरिक राजनीतिमा जाउँ। यतिखेर आम नागरिक कोभिडको महामारीमा परेको अवस्था छ र यतिखेर भनौँ न कोभिड नियन्त्रणमा आउन सकिरहेको छैन। हरेक दिन कोरोनाबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या बढिरहेको छ, नागरिकहरू अप्ठ्यारो परेको अवस्थामा यतिखेर प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पनि दबावमूलक कार्यक्रम ल्याउन सकेन, सरकारलाई दबाब दिन सकेन भन्ने गरिएको छ। प्रतिपक्षी दल के गरिरहेको छ यति बेला? यसमा यस्तो छ, हेर्नुहोस्, अब संसद उहाँले हठात बन्द गरिदिनु भयो। उहाँहरूको आन्तरिक जुन सत्ता सङ्घर्ष थियो त्यसबाट एउटा रक्षा कवच त्यहाँ संसद चलेपछि विपक्षी दल पनि आक्रामक रूपमा प्रस्तुत हुन्छन् कोभिडको कारण, भ्रष्टाचारको कारण र चाहिँ सत्ताभित्र नै झगडा छ। त्यसकारण उहाँले चाहिँ संसद बन्द गरिदिएको। संसदमा विपक्षले चाहिँ खेल्ने भूमिका त्यो चाहिँ स्थगित भयो। अब सडक बाहिरको कुरा गर्ने हो भने, सडकको कुरा गर्ने हो भने यो करिब 5 महिना त अब यो लकडाउन र निषेधाज्ञा नै भयो। त्यो अवस्थामा चाहिँ निस्किने कुरा भएन। त्यसकारण चाहिँ सडक सदन दुइटैमा प्रतिपक्षको चाहिँ भूमिकालाई चाहिँ सीमित गर्ने चाहिँ स्थिति चाहिँ आयो। तैपनि हामीले आफ्ना कुराहरूलाई यो भेटेर सार्वजनिक गरेर हामीले भनै छौँ। कोभिड संयोजन समिति, यो अनुगमन समितिको संयोजक पार्टीले भनै छु, हामीले चाहिँ सयौँ अन्तर्क्रियाहरू चाहिँ गऱ्यौँ। यथार्थ विश्लेषणका आधारमा, सूचनाका आधारमा, अनुगमनका आधारमा हामीले सरकारका प्रतिनिधिहरूलाई यी कुराहरू चाहिँ राख्ने कोसिस पनि गऱ्यौँ। तर सरकारले चाहिँ सुन्ने मनसाय चाहिँ राखेन। अप्ठ्यारोमा पनि उहाँहरू चाहिँ भ्रष्टाचार चाहिँ स्वास्थ्य सामग्रीमै ठुलो भ्रष्टाचार भएको सार्वजनिक भएको छ। यसलाई चाहिँ मूल्याङ्कन गर्ने, अनुसन्धान गर्ने चाहिँ संवैधानिक निकाय चाहिँ चुप लाएर बसेको अवस्था छ। यो गम्भीर स्थिति छ र यो विपक्षी दलले यसलाई गम्भीर रूपमा लिएको छ र हामी चाडबाड सकिने बित्तिकै अब हामीले भनेर अब चाहिँ पुगेन, बाध्य नै सरकारलाई चाहिँ गर्नुपर्ने भयो भनेर हामीले यो चाहिँ संसदको विशेष अधिवेशनको पनि माग गर्ने र चाहिँ सडकमा पनि सामाजिक भौतिक दूरी कायम गरेर मास्क लगाएर भए पनि सडकमा पनि उत्रिनुपर्ने अवस्था आयो भन्ने निष्कर्षमा चाहिँ हामी पुगेका छौँ। किनभने जनता आहत छन्। उद्योग व्यवसायमा जुन चाहिँ अवरोध आएको छ त्यो कारणले बेरोजगारी चाहिँ चर्को छ। राहत सरकारले केही पनि दिँदैन, उपचारमा पहुँच छैन, उपचार पनि गर्दैनौँ सरकारले भन्छ, सुविधा पनि छैन र चाहिँ उपचार गर्न सक्ने चाहिँ स्थितिमा आम नागरिकको जो चाहिँ कोभिडबाट बिमारी भएर अस्पताल बस्नुपर्छ उनीहरूले चाहिँ उपचार खर्च धान्न सक्ने अवस्थामा
छैन। सरकार त्यसबाट चाहिँ पन्छिराखेको छ। सरकारले आफ्नो सत्ता जोगाउन आफ्नै नेता कार्यकर्ताहरूको मुख बुझो लगाउन चाहिँ अरबौँ रुपियाँ चाहिँ बाँडिराखेको छ विभिन्न एनजिओ मार्फत, विभिन्न माध्यम मार्फत। तर चाहिँ यो चाहिँ यत्रो चाहिँ नेपाली जनता अप्ठ्यारो परेको बेलामा हामीसँग कुनै चाहिँ बजेट छैन भनेर पन्चिन कोसिस गर्दैछ। यो सरकार अत्यन्त गैर जिम्मेदारपूर्ण तरिकाबाट प्रस्तुत भएको हुनाले हामी चाहिँ यो बाध्यकारी स्थितिमा चाहिँ पुग्दैछौँ। भनेदेखि आफ्नै तहबाट यसको मतलब कोभिड विरुद्ध सरकारले काम गर्न, कोभिड विरुद्ध जस्तो यहाँले भन्नुभयो सहयोग गर्ने काममा पनि हामी चाहिँ लागिराखेका छौँ। आम नागरिकहरूलाई सचेतना अभियान फैलाउने, स्थानीय निकाय जहाँ हाम्रो छ त्यस मार्फतबाट पनि सहयोग पुर्याउने र सामाजिक दूरी कायम गर्ने, भौतिक दूरी कायम गर्ने, मास्क लगाउने, हातलाई चाहिँ अनिवार्य रूपमा चाहिँ यो साबुन पानीले चाहिँ धुने, त्यसलाई एउटा बानी बसाउने, चाडबाडको अवसरमा पनि त्यसलाई चाहिँ के छ भनेदेखि एउटा बानी बसाएर हामीले यो सङ्क्रमणबाट बच्ने उपायका तर्फ हामी क्रियाशील छौँ। हाम्रो पार्टीले धेरै चाहिँ यो के अरे राहतको काम गरेका छ, सहयोगको काम गरेका छ। तर हामीसँग राज्य संयन्त्र त छैन, राज्यको साधन स्रोत त छैन। त्यो काम त चाहिँ फेरि सरकारले गर्नुपर्ने हुन्छ, सरकारले गरिराखेका छैन। त्यसप्रति हामीले खबरदारी पनि चाहिँ गरिराखेका छौँ र अब चर्को खबरदारी गर्छौँ। डाक्टर महत, जस्तो यतिखेर नेकपाभित्रै आफ्नै प्रतिपक्ष जन्मेको छ कि ओली पक्ष, त्यस दाहाल पक्ष, माधव नेपाल पक्ष, गुट उपगुटमा चाहिँ यतिखेर सत्ता सङ्घर्ष चलिरहँदा नेपाली कङ्ग्रेस प्रतिपक्ष दलले जसरी नागरिकको जनजीविकाको, स्वास्थ्य क्षेत्रको, यहाँले पनि भन्नुभयो स्वास्थ्य क्षेत्रमा भ्रष्टाचार भएको छ, अनियमितता भएको छ नि, त्यसको कुरा खबरदारी गर्न किन सकिरहेको छ नि? स्थानीय तहमा भएका भ्रष्टाचार, व्यथिति अथवा प्रादेशिक तहमा भएका अनियमितताहरूको बारेमा कङ्ग्रेस बोल्न सकिरहेको देखिँदैन नि त? किन बोलिरहेको छैन? हामी त बोलै छौँ, स्थानीय तहमा उठाएका छौँ। कतिपय प्रदेश सरकार कम्युनिस्टहरूले सञ्चालन गरेको स्थानीय सरकारले चाहिँ यो राहतको नाउँमा कतिपय ठाउँमा चाहिँ अरू चाहिँ यो नागरिक समाजबाट चाहिँ 50 रुपियाँ खुवाएको छ भने 500 को बिल देखाएर अरबौँ त्यसको चाहिँ बजेट देखाएको चाहिँ अवस्था त्यसको पनि सार्वजनिक भइराखेको छ। यो कुराहरू चाहिँ हामीले उठाइराखेका छौँ। स्वास्थ्य सामग्री भ्रष्टाचारको चाहिँ छानबिन गर भनेर चाहिँ यो चाहिँ संवैधानिक निकायहरू किन चुप लाएर बसेका छन्? त्यसमा चाहिँ यो भ्रष्टाचारलाई चाहिँ तत्काल दोषीहरूलाई चाहिँ कारवाही गर भनेर भनिराखेका छौँ र सरकारलाई पनि यो खबरदारी गरिराखेका छौँ। र तपाईँहरू चाहिँ यो चाहिँ जनताको पीर मर्काप्रति बेखबर हुने अनि त्यसलाई चाहिँ हाम्रो जिम्मेवारी होइन भनेर चाहिँ पन्छिने, यस्तो महामारीमा पनि भ्रष्टाचार गर्ने, अब यो चाहिँ असह्य भइसक्यो। अब हामी चाहिँ सहँदैनौँ। यो संसदको विशेष अधिवेशनमा पनि छलफल हुनु पर्यो र यो चाहिँ बाहिर पनि अब हामी निस्किन्छौँ, सडकमा पनि निस्किन्छौँ भनेर हामी भनिरहेका छौँ। डाक्टर महत, अब अन्तिम प्रश्न यहाँहरूको यो आफ्नै घरभित्रकै प्रश्न छ। यो चाहिँ नेपाली कङ्ग्रेस पनि आफ्नै आन्तरिक कलहमा चाहिँ परिरहेको छ। पार्टी सभापति शेरबहादुर देउपा, त्यसै गरी वरिष्ठ नेता रामचन्द्र पौडेल समबीच चाहिँ आपसमा एउटा भनौँ न वाद विवाद छ अथवा क्रियाशीलको सदस्यता वितरणदेखि लिएर पार्टीका विभिन्न खालका चाहिँ भनौँ न संयोजन गर्ने विषय लिएर भन्ने गरेको छ। के तपाईँहरूको विवाद मिलेको हो? अब चाहिँ होइन, हाम्रो चाहिँ 3 दिनसम्म चाहिँ लगातार अनौपचारिक शीर्ष नेता तहमा पनि छलफल भयो। वास्तवमा जे विषय चाहिँ अलिक बढाइ चढाइ चाहिँ सार्वजनिक भएको थियो त्यस्तो स्थिति थिएन। अब अधिवेशन नजिक आएको हुनाले अलिकति चर्को कुरा गर्ने प्रवृत्ति त हुन्छ, तर चाहिँ अविश्वास र आशंकाहरू थियो र यो चाहिँ लामो छलफलपछि त्यो आशंका अविश्वासलाई हटाउने काम भएको छ। केही प्राविधिक कुराहरू अरू पार्टीहरू चाहिँ जुन समायोजन भएर चाहिँ नेपाली कङ्ग्रेसमा आएको छन् त्यसमा काहीँ कतै चाहिँ यो सक्रिय सदस्यता दिँदाखेरि अलिकति कसलाई अनुकूल हुन्छ भनेर चाहिँ दिने काम हुँदैछ कि भन्ने चाहिँ खासमा आशंका थियो। त्यो आशंकालाई चिर्ने काम भयो र एउटा पारदर्शी ढङ्गबाट हाम्रो पार्टीको स्थानीय निकायलाई पनि विश्वासमा लिएर र जुन पार्टी चाहिँ हाम्रो पार्टीमा प्रवेश गरेका छन्, व्यक्ति होस् अथवा पार्टी नै होस्, उहाँहरूको पनि सम्मान र उहाँहरूको पनि जुन चाहिँ जति उहाँहरू प्रवेश गर्नुभएको छ त्यसको सङ्ख्या र शक्तिलाई ध्यानमा राखेर त्यो सम्मानित रूपमा उहाँहरूलाई पनि स्थान दिने र हाम्रो पार्टीका साथीहरूलाई जसलाई लागेको हुन सक्दछ
कि हामीलाई नै विस्थापित गर्ने गरेर उनीहरूको शक्तिभन्दा ज्यादा गर्ने गरेर दिन थाल्यो कि भन्ने कसैलाई लागेको छ भने त्यो पनि त्यो आशंकालाई पनि दूर गर्ने गरेर चाहिँ एउटा समझदारी चाहिँ करिब करिब निर्माण भएको छ। त्यसकै आधारमा अब आउने चाहिँ केन्द्रीय समितिबाट चाहिँ यो अधिवेशनको प्रक्रिया पनि जुन फागुनलाई तोकिएको हो, यो 5 महिनाको लकडाउन र बन्दको कारणले चाहिँ हामीले चाहिँ समय गुमायौँ। त्यो बिचमा चाहिँ बाहिर निस्किने अवस्था भएन, त्यस कारण 5 महिना त हामीले सिधै गुमायौँ। त्यसलाई ध्यानमा राखेर अब यो अधिवेशनको पनि कार्यतालिका र सक्रिय सदस्यता पुग्ने बारेमा एउटा चाहिँ निष्कर्षमा पुग्ने र यो चाहिँ पार्टीभित्र देखिएको चाहिँ यो जुन चाहिँ आशंका र अविश्वास थियो त्यसलाई पनि हटाउने काम हामी गर्छौँ। हजुर, एकताको सन्देश लिएर जानुहुन्छ भन्ने कुरा एकदम अब त्यो बारे स्पष्टै भइसक्यो। वास्तवमा नेतृत्व तहमा हाम्रो व्यापक छलफल भयो र सबै कुराहरू चाहिँ क्लियर गर्ने चाहिँ कुरा भयो। जो आशंका हुन्छ कि यस्तो गर्नु खोजे हो कि उस्तो गर्नु खोजे हो कि भन्ने आशंका थियो, त्यो आशंकालाई चाहिँ पूर्ण रूपमा निवारण गर्ने काम भएको छ। कोरोना नियन्त्रण र रोकथामको लागि तपाईँहरू दबावमूलक कार्यक्रम लिएर जानुहुन्छ, यसको मतलब अब होइन? एकदम हामी जान्छौँ। यो सरकारले चाहिँ के छ भने भनेर यो सरकारले चाहिँ सुन्ने देखिएन। अब बाध्यकारी स्थितिमा सरकारलाई नपुर्याइकन यो सरकार सचिँदैन। अब 5 वर्षको लागि निर्वाचित छ, पहिले छोड भन्नु मिलेन। तर हामी चाहिँ के छ भने बाध्य पार्छौँ कि जनतालाई जुन विश्वास दिएर तपाईँहरू निर्वाचित हुनुभयो त्यो विश्वासघात गर्नु पाइँदैन। जनताबाट आएको साधन स्रोत कर र राजस्वको दुरुपयोग गर्न पाइँदैन र यो पारदर्शिता, यो चाहिँ भ्रष्टाचारको चाहिँ छानबिन र जनताप्रति रेस्पोन्सिभ तरिकाबाट चाहिँ प्रस्तुत हुन, त्योभन्दा विकल्प छैन। होइन भने तपाईँहरूलाई सत्तामा बसिरहने कुनै नैतिक र कुनै पनि त्यो किसिमको तपाईँहरूलाई अधिकार रहँदैन भन्ने कुरालाई हामी चाहिँ स्ट्रङली उठाउँछौँ। हस् त, यहाँको समय र विचारको लागि डाक्टर महत धन्यवाद। यहाँलाई धन्यवाद। हामीसँग जोडिनु भएको थियो नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत। समसामयिक राजनीतिका बारेमा हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा कुराकानी गऱ्यौँ। अब सरकारको परराष्ट्र मामिला, आर्थिक नीति र कोभिड विरुद्ध सरकार कसरी अगाडि बढिरहेको छ, कोरोना रोकथामको लागि प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भूमिका र दबाव कसरी अगाडि बढ्न सक्छ भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। कोभिडको मारमा परेका जनताले, सबै राजनीतिक दलहरूले कमसेकम कोभिड विरुद्ध लड्न आवश्यक छ, सहकार्य गर्न पनि आवश्यक छ। र समयका लागि डाक्टर महतलाई धन्यवाद दिँदै नियमित प्रस्तुति 6 प्रश्नबाट हामी बिदा माग्छौँ। नमस्कार।